नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाणी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट म्युजिक एन्ड मोरको साथमा हाजिर भइसकेका छौ। नमस्ते, म योजना, प्राविधिक कक्षमा हुनुहुन्छ राम अनि त्यस्तै गरी उद्धव। म्युजिक एन्ड मोरलाई तपाईँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली 103.7, रेडियो गोदोली .com, रेडियो प्रवासी .net र रेडियो युनिटीबाट चाहिँ संसारैभरि, अनि त्यस्तै गरी रेडियो प्रयास .com पनि सुन्न सक्नुहुन्छ। म्युजिक एन्ड मोरलाई तपाईँले इन केस मिस्ड गर्नुभयो भने पनि डन्ट वरी, तपाईँले युट्युबमा म्युजिक एन्ड मोर अनि पाहुनाको नाम टाइप गरी मजाले सुन्न सक्नुहुन्छ। म्युजिक एन्ड मोरमा आज हामीसँग कुराकानी गर्नका लागि एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ कि उहाँ एकदमै बहुमुखी प्रतिभाका धनी हुनुहुन्छ। उहाँ चाहिँ हास्य कलाकार पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ, सबै कुरा उहाँसँग मिक्स छ। अब उहाँको शुभ नाम रहेको छ राजा राजेन्द्र पोखरेल। राजेन्द्रजी, यहाँलाई स्वागत छ म्युजिक एन्ड मोरमा। धन्यवाद। आज म्युजिक एन्ड मोर भने जस्तो मलाई पनि खुसी लाग्यो। म्युजिक एन्ड मोर, म्युजिक पनि छ अरू कुरा पनि छ, त्यसो हुँदाखेरि खुसी पनि लाग्यो। सिजिएमसी, बाँडी नेटवर्क, योजना, सबैलाई धन्यवाद। ल, तपाईँलाई पनि स्वागत छ। अब तपाईँ मिठो गीत गाइरहेको मान्छे, पहिले एल्बम पनि निकालिसक्नु भएको मान्छे, त्यसपछि हास्य क्षेत्रमा किन? हास्य क्षेत्रमा किन भन्दा पनि म हास्य क्षेत्रमै पनि सँगसँगै थिएँ। ए हजुर, गीत सङ्गीतको पाटो एउटा थियो, हास्य व्यङ्ग्य चाहिँ पछाडि थपिएको चिज हो। तर काम गर्दै जाँदाखेरि कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, हास्य व्यङ्ग्य चाहिँ मेरो लागि अलि बढी प्रभावकारी माध्यम भइदियो कि जस्तो लाग्छ कला क्षेत्रमा। तपाईँ कति वर्ष भयो यो क्षेत्रमा? मैले हास्य व्यङ्ग्यको, मेरो अचम्मको कुरा चाहिँ के छ भन्दा, मैले हास्य व्यङ्ग्यको पाटो कहिले पनि एक्सर्साइज अथवा त्यो सोच दिमागमा भन्ने काहीँ पनि रहेन। मैले सिधै स्टेजमा पर्फर्मेन्स गरेको हो। हास्य व्यङ्ग्य गर्न थालेको 11 वर्ष भयो स्टेजमा। अनि गीत गाउन थालेको? गीत गाउन चाहिँ पहिलेदेखि पनि गाइन्थ्यो यसै बाटामा हिँड्दाखेरि। हजुर हजुर, गुरु थापेर गीत गाउन थाल्नु भएको चाहिँ कति भयो? त्यो पनि त्यस्तै भयो, 10-11 वर्ष। मैले चाहिँ अहिले भन्दा 11 वर्ष अगाडि ललित कला क्याम्पसमा म्युजिकको पढाइ सुरु गरे। गीत गाउन सजिलो लाग्छ कि मान्छे हँसाउन? गीत गाउन सजिलो छ तर मान्छे, तपाईँले हँसाउँदा मान्छे खुब हाँस्छन् नि है? मान्छे हाँसेकै छन्। नेपालभर घुमिसक्नु भएको छ? नेपालभर भन्दा पनि मेचीदेखि महाकालीसम्म त पुगे, तर सबै जिल्लाहरू पुग्न बाँकी छ। अब एउटा जिल्लामा पुगेपछि एउटै जिल्ला पनि कति ठुलो हुँदो रहेछ। हजुर, निकै ठुलो हुन्छ एउटै जिल्ला पनि। के भन्नुहुन्छ, दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँले हँसाइसकेपछि? अब तपाईँको उमेर पनि सानै छ, उमेरले त्यस्तो धेरै उमेर पनि खाइसक्नु भएको छैन, त्यही पनि तपाईँसँग एकदमै धेरै प्रतिभा छ। त्यही नै भन्नुहुन्छ, यही भन्नुहुन्छ, खुसी लाग्छ। यही मैले भनेको कुरा भन्नुहुन्छ। हँसाउन, मान्छे हँसाउनको लागि चाहिँ ट्याक्कै के गर्यो भने हाँस्छन् भन्ने सोच चाहिँ तपाईँले पहिला हँसाउन जानुभन्दा अगाडि कस्तो खालको कुरा मनमा ल्याउनुहुन्छ? पहिले चाहिँ जस्तो अडियन्स हेर्नुपर्छ, दर्शकको विश्लेषण गर्नुपर्छ। सामान्यतया के हुन्छ भन्दा, स्टेजमा पर्फर्मेन्स गर्न जाँदाखेरि पर्फर्मेन्स गर्ने चिजहरूको एउटा बोरा हुन्छ होइन, त्यो एक बोरा पर्फर्मेन्स गर्ने चिजहरू लिएर गएको हुन्छ। अनि गएपछि यसो अडियन्स हेर्ने, हेरेपछि पहिले त्यो बोराभित्रको कुन कुन झोला निकाल्दाखेरि ठिक हुन्छ होला भन्ने त्यो पहिले त्यसभित्र त्यो हुन्छ। अनि पर्फर्मेन्स गर्न थालिसकेपछि चाहिँ झोलाभित्रको पनि कुन कुन सानो सानो प्याकेटहरू दिँदा हुन्छ भन्ने कुरा चाहिँ फेरि त्यसपछि सोच्नुपर्छ। त्यसले गर्दाखेरि दर्शकको विश्लेषण सँगसँगै आफूसँग भएको कन्टेन्टहरूको प्रेजेन्टेसन महत्त्वपूर्ण हुँदो रहेछ। त्यो कन्टेन्ट चाहिँ अगाडि नै रेडी राख्नु पर्यो। कन्टेन्ट चाहिँ धेरै कन्टेन्ट रेडी हुन्छ, सबै कन्टेन्टहरू त्यहाँ बोलिन्छ भन्ने पनि हुँदैन। कहिलेकाहीँ त कस्तो पनि हुन्छ भने एउटा स्टोरी गर्दै गएको हुन्छ, बिचमा पुगेपछि अनि लास्टको पञ्च लाइन ल्याएर ड्याङ्ग हिर्काएर पनि छोड्नुपर्ने पनि हुन्छ, किनभने त्यो दर्शकलाई चाहिँ विश्लेषण गर्नु सबभन्दा महत्त्वपूर्ण हुँदो रहेछ। तपाईँ हाँस्य कलाकार हुनुभन्दा त गायकबाट पनि तपाईँ चिनि नै सक्नु भएको थियो। तपाईँको मेरो माया पहिलो एल्बम होइन त? मेरो माया होइन त हो नि, मैले ठिक भने नि? मेरो माया पहिलो एल्बम, तर मेरो माया भन्दा अगाडि पनि मैले गीतहरू गाएको थिएँ। गीत चाहिँ गाउनु भएको थियो तर एल्बमै भनेर चाहिँ मेरो माया होइन त, त्यसै पनि भन्न सकिन्छ? भन्नु मात्रै सकिन्छ, स्योर भन्नु है। खास छैन कहिले काहीँ, अहिले खेरि खेरि सोधेपछि कहिले काहीँ अप्ठ्यारो हुन्छ होइन।
तै पनि अहिले पनि म त्यो मेरो माया दोस्रो एल्बम हो भनेर डिस्क्लोज गर्दिन। अहिले पनि ल मेरो माया पहिलो एल्बम नै। ल मेरो माया को एल्बमको चाहिँ एउटा गीत छ, त्यो निकै चर्चित पनि बनाएको थियो, हामीले धेरै पनि बजाएका थियौँ केही समय हामीले सँगै रेडियो अडियोमा काम गर्दाखेरि। चन्द्रमाको चाहिँ शीतल देऊ, चन्द्रमाको चाहिँ शीतल देऊ, यो रेडियो अडियोमा काम गर्दा सँगै धेरै बजाएको थियौँ भन्दाखेरि अलि अर्कै अर्कै सुनिँदो रहेछ। तर चन्द्रमाको चाहिँ शीतल देऊ यो गीत चाहिँ मैले यसो पछाडि एक खालको सर्वेक्षणले हेर्दाखेरि देशभरि नै राम्रै बजेको पनि रहेछ, किनभने चितवनमा गएर मैले त्यो गीत चाहिँ अनप्लग गाएँ, गाउँदाखेरि ओहो यो गीत तपाईँको हो त्यहाँ पनि छक्क पर्ने। अनि पूर्वमा एकचोटि मसँगै बाजी ठोके मान्छेहरूले, यो त्यो गीत चाहिँ तपाईँले गाएको होइन, अर्कै एकजना वरिष्ठ सिङ्गरको नाम लिएर फलानाले गाउनु भएको, तपाईँले गाउनु भएको होइन, त्यो गीत मलाई पुरै आउँदछ भनेर बाजी पनि ठोके केही साथीभाइहरूले। अनि त्यो लगभग सबै ठाउँतिर म जाँदाखेरि त्यो गीतको चाहिँ राम्रो रेस्पोन्स पनि रह्यो। तर एउटा समस्या के हुँदो रहेछ भने हाँस्य व्यङ्ग्य गर्ने मान्छेको पहिचान चाहिँ हाँस्य व्यङ्ग्यमा कि गायकीमा भन्ने कुरो छुट्याउन गाह्रो हुँदाखेरि चाहिँ कहिले काहीँ प्रमोसन गर्नै अप्ठ्यारो भइदिँदो रहेछ। हजुर एकदम, तपाईँलाई अलिकति गाह्रो पनि भएको थियो। हजुर यो गीत चाहिँ शब्द सङ्गीतको बारेमा सुनाउनु न। यो गीतको शब्द जीके पोखरेलले गर्नुभएको हो, सङ्गीत बिजु बज्रले पनि गर्नुभएको। अहिलेको लागि हामी यही गीत सुन्छौँ म्युजिक एन्ड मोरमा। चन्द्रमाको चाहिँ शीतल देऊ, पर पिपलको चाहिँ छाया देऊ, चन्द्रमाको चाहिँ शीतल देऊ, पर पिपलको चाहिँ छाया देऊ, साथै जुनी सम्म यस्तै चोखो चोखो माया देऊ, म तिम्रो अङ्गालोमा बाँच्न चाहन्छु, मलाई मुटु भरिको माया देऊ, मलाई मुटु भरिको माया देऊ, मलाई मुटु भरिको माया देऊ, मलाई मुटु भरिको माया देऊ। चोखो चोखो माया देऊ, म तिम्रो पाउमा प्रीतको भेटी चढाउँछु, मलाई मुटु भरिको माया देऊ, मलाई मुटु भरिको माया देऊ, मलाई मुटु भरिको माया देऊ, मलाई मुटु भरिको माया देऊ। मलाई मुटु भरिको माया देऊ, मलाई मुटु भरिको माया देऊ।
नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बानी मिडिया नेटवर्कको बेस स्टेशन सिजेम सिएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट बोल्दैछौ हामी म्युजिक एन्ड मोरमा। म्युजिक एन्ड मोरलाई तपाईँले सुनिरहनु भएको छ रेडियो कैलाली 103.7, रेडियो गोधुली .com, रेडियो प्रवासी .net, रेडियो प्रयास र रेडियो युनिटीबाट संसारैभरि। म योजना छु अनि आज हाम्रो साथमा पाहुना हास्य कलाकार एवं गायक राजा राजेन्द्र पोखरेल हुनुहुन्छ। यहाँलाई फेरि एकपटक स्वागत छ। फेरि एकपटक धन्यवाद। अनि तपाईँले पक्कै पनि सुरुमा त म गीतै गाउँछु भनेर सोच्नु भएको थियो होला है, बच्चा हुँदाखेरि हुन्छ नि एउटा एम। बच्चा हुँदाखेरि त त्यो एम नै थिएन। के थियो बच्चा हुँदा चाहिँ तपाईँ? बच्चा हुँदाखेरि त सधैँ क्लासमा चाहिँ म छ कक्षासम्म रेगुलर फर्स्ट हुन्थेँ, त्यसपछि फर्स्ट सेकेन्ड हुने क्रम चढ्यो, पाँच थरबाट झापा झरेपछि त्यतिखेरको सपना भिन्नै छ नि। आकाशमा प्लेन देख्यो भने ओहो यो प्लेनको पाइलट पनि हुन सकिन्छ कि जस्तो दिमागमा आउने, यसो बिरामी सिरामी भन्ने कुरामा डाक्टर पो भइन्छ कि भन्ने लाग्ने, कहिलेकाहीँ यसो हेरो बिएससी सरको क्रेज देख्दाखेरि साइन्स पढेर बिएससी सर पो बनिन्छ कि भन्ने त्यस्ता सपनाहरू त्यो बेलाको थिए। अचानक पछाडि यस्तो भयो, कहिलेकाहीँ जिन्दगीमा दुर्भाग्यले सौभाग्यको काम गर्छ, त्यही दुर्भाग्यले सौभाग्यको काम गरेर म हाँस्य व्यङ्ग्य सँगसँगै गायनमा आइपुगेँ। तपाईँलाई कहिले चाहिँ कुन समयमा कहिले चाहिँ अब म गीत गाउँछु अब मान्छेलाई हँसाउँछु भन्ने फिल चाहिँ कहिले आएको थियो? त्यस्तो आएको होइन, अचानक गरेपछि त्यो भएको हो। कहिले गर्नुभएको थियो त्यो पनि मलाई अहिले यसो सम्झ्दाखेरि चाहिँ, जस्तो मलाई झापामै हुँदा एकजना दाइले भन्नुहुन्थ्यो, हाम्रो छिमेकी, यो बाघे खोलाको स्वर सम्राट भन्नुहुन्थ्यो। त्यो हाम्रो छेउमा सानो बाघे खोला थियो, त्यो खोलामा चाहिँ म गीत गाउँदै हिँड्थेँ डर नलागोस् भनेर साँझको बेलामा। अनि त्यो सुनेर यो हाम्रो बाघे खोलाको स्वर सम्राट भन्नुहुन्थ्यो, अनि राम्रो गाउँछ यसले भन्नुहुन्थ्यो। अब त्यतिखेर मलाई त्यस्तो लाग्दैन थियो। अनि पहिलोचोटि चाहिँ काठमाडौँमा आएर आरआर क्याम्पसमा 58 सालको सुरुतिरै एउटा प्रोग्राममा मैले प्यारोडी गाएको थिएँ। त्यो बेला सबै गायकहरूको आवाज जस्तो जस्तो हुन्छ त्यस्तै त्यस्तै नक्कल गरेर, अनि त्यहाँबाट सुरु भएको यो हाँस्य व्यङ्ग्यको यात्रा। अनि गीत गाउन चाहिँ अब ललित कलामा मैले फर्मल्ली म्युजिक पढ्न थालेँ एसएलसी पछि, एसएलसीको नतिजा पछि। त्यसले गर्दाखेरि सङ्गीतमा त बरु अलिकति बढी इन्टेन्सनली लागेको हुँ भन्न सकिन्छ। भनेपछि तपाईँले हाँस्य क्षेत्रलाई चाहिँ त्यस्तो टेक केयर गरेर लाग्नु भएको थिएन, त्यही पनि अहिले मान्छेले तपाईँलाई सरर चिन्ने भनेको चाहिँ गायक राजा राजेन्द्र पोखरेल भन्दा पनि हाँस्य कलाकार राजा राजेन्द्र पोखरेल भनेर हो। धेरै मान्छेहरू अब अहिले पनि भन्नुहुन्छ तपाईँको स्वर त राम्रो रहेछ, त राम्रो छ नि, तपाईँ गाउनुहोस् न भन्ने पनि धेरै ठाउँ ठाउँमा जान्छु होइन। अनि कतिपय ठाउँमा हुन्छ जस्तो तपाईँ त गीत गाउनु पर्ने मान्छे, गीत गाइवरी र नचलेको थाहा छैन गीत गाउनु पर्ने भनेर कि होइन। अनि धेरै ठाउँमा जस्तो हाम्रो अघिल्लो जेनेरेसनको पनि सिनियर आर्टिस्टहरूले पनि होइन तपाईँ गीत गाउनुहोस् न भन्ने कुरा धेरैजनाले भन्ने गर्नुहुन्छ, तर गीत चाहिँ मैले गाइरहेको छु भन्न पनि अप्ठ्यारो किनभने चल्या छैन, गएको भए त थाहा हुनुपर्ने त भाइ भन्नु होला कि भन्ने पिरले गर्दाखेरि होइन बिस्तारै गाउँछु नि भनेर यसो टारे झैँ गर्छु। तर कहिलेकाहीँ के हुन्छ भने मान्छेको लकले पनि काम गर्नुपर्दो रहेछ। अर्को एउटा चाहिँ के भन्दाखेरि म आफूले महसुस गर्दाखेरि हाँस्य व्यङ्ग्य कलाकारको क्षेत्रमा राजा राजेन्द्र अब काउन्टडाउनमा छ, एउटा काउन्टडाउनमा राजा राजेन्द्र आइपुगेको छ, तर गायकीको काउन्टडाउनमा राजा राजेन्द्र अहिले छैन। भनेको बेस्ट सिङ्गरहरूको सूची निकाल्ने हो भने राजा राजेन्द्र अहिले आइपुगेको छैन, तर हाँस्य व्यङ्ग्यको चाहिँ बेस्ट हाँस्य व्यङ्ग्यको आर्टिस्टहरूको एउटा सूची निकाल्दाखेरि त्यहाँभित्र राजा राजेन्द्र पनि पर्छ जस्तो लाग्छ अहिले मलाई। त्यो कारणले गर्दाखेरि हाँस्य व्यङ्ग्य चाहिँ एउटा अलिकति बढी मेरो प्रभाव भएको क्षेत्र भयो भन्ने लाग्छ अहिले। भनेपछि तपाईँले छोटो समयमा नै हाँस्य क्षेत्रमा चाहिँ मिठो पहिचान बनाउनु भयो भन्दा फरक पर्दैन? यो एउटा चाहिँ कस्तो छ भने मेरो पहिचान चाहिँ हाँस्य व्यङ्ग्य क्षेत्रमा पनि अचम्मको चाहिँ कहाँ छ भन्दाखेरि कसले दर्शकले कति चिन्छन् भन्ने कुरामा चाहिँ टेलिश्रृङ्खलाको एउटा सामान्य आर्टिस्ट भन्दा पनि मलाई कम चिन्छन् भन्ने मलाई लाग्छ। तर प्रोग्राम गरिसकेपछि त्यसको रिजल्टको हिसाबमा अनि आयोजकहरूको प्रतिक्रिया र अनि देशभरि चाहिँ अहिले चाहिँ देशको चाहिँ धेरै ठाउँहरूमा चाहिँ मैले प्रोग्रामहरू अहिले गरिरहेको छु नियमित गर, त्यो हिसाबमा चाहिँ हेर्दाखेरि र त्यसको पछिको रेस्पोन्स हेर्दाखेरि चाहिँ फेरि फरक हुने गर्छ। त्यसले गर्दाखेरि अहिले म एउटा चाहिँ कस्तो अप्ठ्यारो भने न जमिनमा न आकाशमा बिचमा हुन्छ नि,
त्यो एउटा अप्ठ्यारो परिस्थितिमा छु भन्ने पनि लाग्छ, अलिकति अप्ठ्यारोमा पो छु कि भन्ने पनि लाग्छ. तर तपाईँको जस्तो खालको प्रतिक्रिया छ, जति पर्फर्म गर्नुहुन्छ, त्यो सबै कुराले त तपाईँ यति बेला नेपालभरि चिनिसक्नु पर्ने नि होइन र? त्यो दुईवटा कुरा हुँदो रहेछ. सिरियल गर्दाखेरि चाँडो चिनिँदो रहेछ व्यक्ति, सिरियल नगर्दाखेरि स्टेजको एउटा विशेषता के हुँदो रहेछ, जहाँ गयो नयाँ नयाँ भइरहने. अनि संयोग यो यस्तो पर्यो कि योजनासँग आज चाहिँ इन्टरभ्यू गर्दाखेरि मैले आफूलाई चिनाइराख्नु परेन, नत्र भने बाहिर प्रोग्रामहरूको सिलसिलामा गइन्छ भ्याली बाहिर. अनि प्रोग्राम गर्न गएपछि अब काठमाडौँबाट आएको कलाकार भनेपछि इन्टरभ्यू लिने चाहिँ एफएमहरूको चाहिँ रहर पनि हुन्छ. अनि इन्टरभ्यू दिन गयो, इन्टरभ्यू लिने मान्छेले चिने हुँदैन, यति चर्चित कलाकार यस्तो चर्चित कलाकार होइन. त्यो बेला चाहिँ रमाइलो फिल हुन्छ. अचेल चाहिँ टक्क प्रोग्राममा गर्न गयो, गएपछि टक्क हुन्छ. हेर्नुहोस् म राजा राजेन्द्र, म चाहिँ गीत पनि गाउँछु, हास्य व्यङ्ग्य पनि गर्छु, स्टेजको उद्घोषण पनि गर्छु, रेडियो अडियोमा प्रोग्राम गर्छु, हास्य व्यङ्ग्य केन्द्र भन्ने छ हिमालय टेलिभिजनमा, त्यहाँ मैले प्यारोडी गाउँछु. E24 टेलिभिजनमा पहिले गीत जात्रा भन्ने एउटा कार्यक्रम चलाएँ. मेरी बासाईमा मैले सुशील कोइरालाको अभिनय गरेको छु. स्टेजमा तपाईँले मलाई चाहिँ टेलिभिजनबाट लाइभ देख्नु भएको होला, तर सिरियल चाहिँ त्यति धेरै खेलेको छुइनँ. मेरो चाहिँ यस्तै छ भनेपछि पुग्छ, यति चाहिँ पहिले नै भनिसक्नुपर्छ, अनि त्यसपछि इन्टरभ्यू सुरु हुन थाल्छ. ठिक छ, धेरै कुरा हामीसँग बाँकी छ तपाईँसँग गर्नको लागि. यति बेला तपाईँको आवाजमा रहेको तपाईँको पहिलो एल्बमबाट अर्को एउटा गीत सुन्छौँ हामी. अर्को चाहिँ यो जुनी जुनीसम्म पनि चोखो माया चोखै हुन्छ, मेरो माया गङ्गाको जल तिमीतिरै बगिरहन्छ. सुराज प्रसाईले लेख्नु भएको, उहाँकै सङ्गीतमा यो गीत. यसको भिडियो पनि तयार भइसकेको छ र भिडियो रिलिज गर्नको लागि मैले शुभ साइत हेरेर बसिरहेको छु, तर वर्षौँ भयो तर साइत प्राप्त भइसकेको छैन. अहिलेलाई हामी यही गीत सुन्छौँ, म्युजिक एन्ड मोरमा. पानी चोखो माया चोखै हुन्छ, जुनी जुनी सम्म पानी चोखो माया चोखै हुन्छ. मेरो माया गङ्गाको जल तिमीतिरै बाँकी रहन्छ. मेरो माया गङ्गाको जल तिमीतिरै बाँकी रहन्छ. किनार जस्तै तिमी र म कहाँ पुगेर फेरि भेटिनु छ. दुई किनार जस्तै तिमी र म कहाँ पुगेर फेरि भेटिनु छ. आज टाढा भयो त के भो प्रिय, आज टाढा भयो त के भो प्रिय. ओली हाम्रो मिलन हुनु नै छ, ओली हाम्रो खडेरी नै पारे पानी मायाको मूल फुटिरहन्छ. मेरो माया गङ्गाको जल तिमीतिरै बगिरहन्छ.
जति टाढा भए पनि मन मनको दूरी छोटै हुन्छ दूरी जति टाढा भए पनि मन मनको दूरी छोटै हुन्छ तिमी कहाँ कहाँ म छु यहाँ तिमी कहाँ कहाँ म छु यहाँ माया बिना सृष्टि यो चल्छ कहाँ माया बिना सृष्टि यो चल्छ कहाँ जति माया टाढा टाढा त्यति माया गाढा हुन्छ मेरो माया गङ्गाको जल तिमी तिरै भागिरहन्छ मेरो माया गङ्गाको जल तिमी तिरै भागिरहन्छ मेरो माया गङ्गाको जल तिमी तिरै भागिरहन्छ नेपाली संगीत क्षेत्रमा के गरिरहेका र के गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरंग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर बानी मिडिया नेटवर्कको बेस स्टेशन सिजेएमसी एफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टारको स्टुडियोबाट बोल्दैछौँ हामी म्युजिक एन्ड मोरमा तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ रेडियो कैलाली 103.7 रेडियो गोधुली .com रेडियो प्रवासी .net रेडियो प्रयास र रेडियो युनिटीबाट संसारैभरि म्युजिक एन्ड मोरमा आजका हाम्रा पाहुना गायक हास्य कलाकार राजा राजेन्द्र पोखरेल हुनुहुन्छ तपाईँलाई फेरि एकपटक स्वागत छ फेरि पनि अब यहाँ यति धेरै स्वागत पाइँदो रहेछ फेरि आइरहनु जस्तो लाग्ने रहेछ स्वागत पाइरहने रहेछ मलाई रमाइलो लागिरहेको छ कुराकानी गर्दा त्यसमाथि पनि पुरानो सहकर्मी योजनासँग योजनासँगको चाहिँ यो एफएममा पनि सँगै काम गरियो सँगसँगै अब पोल खोल्न अलिअलि मिल्छ होइन एउटा चाहिँ यो अब्रोड भन्ने एल्बममा चाहिँ छुट्टा छुट्टै गीतहरू सँगसँगै गाइयो अनि त्यसपछि चाहिँ अहिले लुकी छिपी जुत्छन् आँखा कुनै काम हुनुपर्छ यो गीत पनि गाइसकेको छ मिक्सिङ हुन बाँकी छ अनि अहिले योजनासँग इन्टरभ्यू भइरहेको छ है कति धेरै कुरा राजेन्द्रजी र मेरो अनि अब यति बेला अर्को कुरा सोध्न मन लागेको तपाईँ जन्मिनु भएको कता जन्मेको म पाँच थरमा हुर्किनु भएको कहाँ पाँच थरमै अलिक ठुलो भएको त्यसपछि झापामा अनि त्यसपछि काठमाडौँमा यो हुर्किने क्रम अझै जारी छ अब कता कता हुर्किने हो पाँच थरमा मैले त्यता हुर्किन यहीँ सेन्टर यहीँ हुन्छ नेपालमा सेन्टर हुन्छ मैले छ पाँच कक्षासम्म पाँच थरमा पढेँ पाँच थरको ओयाममा अनि दससम्म झापामा पढेँ हाम्रो दुर्गापुरमा श्री भिकुटी मावि दुर्गापुर अनि त्यसपछि मैले काठमाडौँ आएँ आरआर क्याम्पसमा पढेँ आइएबिए एमए सबै अनि हुर्काई मेरो यतै काठमाडौँमा भयो यो नेपाल परिचय भन्ने एउटा सब्जेक्ट हुन्थ्यो त्यसमा मैले यस्तो राम्रो नम्बर ल्याएको थिएँ त्यो कारण के भन्दाखेरि मेरो देशको सबै क्षेत्रहरूमा चाहिँ मेरो हुर्काई चाहिँ बढ्यो पूर्वी पहाड पाँच थरमा जन्मेँ पूर्वको तराई झापामा हुर्किएँ अनि यता काठमाडौँ उपत्यका पनि भनेपछि त यति त हो नि यति त हो नि होइन अनि त्यसपछि तपाईँको स्वभाव चाहिँ ट्याक्कै कस्तो थियो भन्नुहुन्छ तपाईँको बाबाआमाहरू बाबाआमाले भन्दाखेरि त त्यस्तो छैन अब बाबाआमाले भनेको कुरा चाहिँ के भन्दा म अरू कोहीसँग नमान्ने होइन अनि काकाले भन्नुहुन्छ त यस्तो मान्छे चिज तँलाई देख्दाखेरि अहिले मलाई अचम्म लाग्छ पहिले चाहिँ मैले तँलाई बोक्दाखेरि पनि कान निमोठेर तेरो झन् मेरो कान झन्नै चुडाएको थिएँ तैँले कानमा राख्दाखेरि अहिले त देशभरि मान्छेहरूसँग के भेटघाट गर्दै कुराकानी गर्दै हिँड्छस् भन्दाखेरि मलाई अचम्म लाग्छ भन्नुहुन्छ काकाले त्यो चाहिँ मैले थाहा नपाउने बेलाको कुरा अनि त्यो सानो उमेरमा पनि म त एकदम भलादमी नै मान्छे थिएँ जस्तो लाग्छ मलाई मेरो स्वभावमा त्यस्ता चाहिँ उल्टा सिधा धेरै चाहिँ टुक्का र ती के भन्छ किस्साहरू बनेका छैनन् अनि त्यसपछि तपाईँ टिनेजमा कस्तो नि
टिनेजमा म सामान्य मान्छे थिएँ, स्कुल पढ्ने मान्छे, एकदम स्कुलको राम्रो विद्यार्थी, अनि पढाइ पनि चिटिक्क परेको पढाइ, अनि सरहरूले पनि माया गर्ने, त्यो भएपछि चाहिँ जिम्मेवार पनि हुनु पर्यो स्कुलमा पढ्दाखेरि पनि। त्यो बेलामा पनि जस्तो 9-10 पढ्दा त्यहाँ हाम्रो बालचेतना समूह भन्ने एउटा चाहिँ क्लब थियो, त्यो क्लबको म सचिव थिएँ। हामी कार्यक्रमहरू आयोजना गर्थ्यौँ, त्यो कार्यक्रमहरूको उद्घोषण मैले गर्ने गर्थेँ। अनि त्यो बेला चाहिँ वक्तृत्व कलाहरू हुन्थ्यो, म भिड्न जान्थेँ, अनि धेरै ठाउँमा मैले जितेको थिएँ त्यो बेला। अहिले पनि यो बोल्ने कुरा, हाँस्य व्यङ्ग्यको कुरा, यो सबै चित्र स्टेजको पर्फर्मेन्सको पछाडि चाहिँ त्यही त्यतिखेरकै त्यो स्कुलिङ पनि जोडिएको छ भन्ने महसुस गर्छु म अहिले। अनि टिनेजमा हुन्छ नि केटीहरूलाई लाइन मार्ने काम कतिको गरियो त्यो पनि सेयर गर्नु न। त्यो बेला मैले केटीहरूलाई लाइन मारिनँ, केटीहरूले बरु मलाई लाइन। ओहो, कसरी मार्थे त्यो पनि सेयर गर्नु न। त्यो बेलाको टिनेज इज त्यो बेलाको टिनेज र अहिलेको टिनेज त धेरै नै फरक छ। त्यो बेला अब यस्तो थियो, अब म चाहिँ राम्रो पढ्ने मान्छे भनेपछि क्लासमा अब क्लासको फर्स्ट सेकेन्ड बोयहरूको कति चाहिँ इज्जतिमान हुन्छ, प्रेस्टिज हुन्छ त्यो, होइन? त्यो कुरा आफै अनुमान गरे हुन्छ। त्यतिखेर के लाग्छ भने फर्स्ट बाई भनेको संसारमा एउटा मात्रै हुन्छ, त्यो हाम्रो क्लासको फर्स्ट बाई जस्तो लाग्छ मान्छेहरूलाई। अनि त्यसो हुँदाखेरि चाहिँ अब एउटा चाहिँ ग्ल्यामर पनि थियो होला सायद त्यो, किनभने फर्स्ट सेकेन्ड हुनुको। अनि एकचोटि चाहिँ एकजना त्यतिखेर त्यो यो हिमालदेखि त्यो तराईसम्म भन्ने गीत चलाएको थियो, त्यो माइला बाहो भन्ने थियो अगाडि सुरुमा। अनि त्यो माइला बाहो भन्ने चलिरहेको थियो, अनि मलाई चाहिँ साथीहरूले यसो जिस्क्याएर माइला बा भन्ने नाम राखेको थियो। अनि एक दिन त एकजना चाहिँ अब त्यो मन पराउने मान्छेले क्लासमा आएर म नभएको बेलामा म एउटा मान्छेलाई असाध्य माया गर्छु उहाँ यहाँ उहाँ भनेर चाहिँ, अनि लास्टमा चाहिँ त्यो मान्छे हो माइला बा भने रहेछ, होइन? क्लासमै आएर पनि त्यति भन्नेसम्म पनि भयो, तर मैसँग भन्ने चाहिँ हिम्मत पनि भएन त्यो बेला। ठिक छ, अझै पनि धेरै कुराकानी बाँकी छ। अब भन्नुहोस् अर्को एउटा कुन चाहिँ गीत सुन्छौँ हामी? अर्को एउटा गीत जीके पोखरेलले नै लेख्नु भएको छ, अनि यो चाहिँ मेरो आफ्नो सङ्गीत। जीके पोखरेल भने तपाईँ पनि पोखरेल, तपाईँको आफन्त? आफन्त होइन, मेरो दाई। तपाईँको दाई? मेरो दाई जीके पोखरेल। ओहो, हजुर। अनि यो चाहिँ गीत, अब यो धेरै गीत सङ्गीतको क्षेत्रमा काम गर्ने मान्छेहरूले चाहिँ धेरैले मन पराउनु भएको छ, र यो मिडियामा त्यति बजाइएको छैन। कहाँ भनेर मैले कहाँ भनेर आँसु बगाउँदिनँ भनेर भन्ने यो गीत चाहिँ, यसको अलिकति शब्द मान्छेहरूले नबुझ्या हो कि जस्तो पनि कहिले काहीँ लाग्छ। कहाँ भनेर मैले कहाँ भनेर आँसु बगाउँदिनँ भनेर, न्यानो न्यानो स्पर्श छुट्दा जनम जनमको साथ टुट्दा, कहाँ भनेर मैले कहाँ भनेर आँसु बगाउँदिनँ भनेर भन्ने। तर यो शब्दको चाहिँ कहिले काहीँ आजभोलि चाहिँ अलिक यो शब्द बुझ्नलाई ध्यान दिने भन्दा पनि सुन्ने बित्तिकै शब्द त बुझिनु पर्यो नि भन्ने अर्को अलिक अल्छी अल्छी श्रोताहरूको जमात पनि बढ्या छ। त्यही कारणले मान्छे फास्ट भइसक्यो के धेरै नै, एकैचोटि झ्यापै मान्छेले बुझिहालौँ भन्ने पनि हुन्छ। यो चाहिँ कहाँ भनेर भन्ने अलिक ध्यान दिएर सुन्नुपर्ने गीत छ। बुझ्यो झन् कठिन, होइन त? त्यति धेरै कठिन पनि छ। ल ठिक छ, बुझ्नलाई कठिन, सुन्दै गएपछि मजाले बुझिने। अहिलेको लागि हामी यही गीत सुन्छौँ म्युजिक एन्ड मोरमा। आँसु बगाउँदिन भनेर, न्यानो न्यानो स्पर्श छुट्दा जनम जनमको प्यार टुट्दा, न्यानो न्यानो स्पर्श छुट्दा जनम जनमको प्यार टुट्दा, कहाँ भनेर मैले कहाँ भनेर, कहाँ भनेर मैले कहाँ भनेर आँसु बगाउँदिन भनेर।
सपना देखाई हजार आज साथ छोडेर जाँदा देखाई हजार आज साथ छोडेर जाँदा सँगै जिउने सँगै मर्ने पाछा कसम तोडेर जाँदा माझी बिना डुङ्गा झै बहकिन्छ मन माझी बिना डुङ्गा झै बहकिन्छ मन कसरी कसरी सम्हालु यो मन न्यानो न्यानो स्पर्श छुट्दा जनम जनमको प्यार टुट्दा न्यानो न्यानो स्पर्श छुट्दा जनम जनमको प्यार टुट्दा कहाँ भनेर मैले कहाँ भनेर कहाँ भनेर मैले कहाँ भनेर आँसु बगाउँदिन भनेर यो मन बल्झेर बढ्छ जलन सम्झेर सम्झेर हुन्छ यो मन बल्झेर बढ्छ जलन थियो तिमी टुटेको तारा खुल्दैन बिहान खुल्दैन गुलाब खुल्दैन बिहान खुल्दैन गुलाब तिमी बिना कहाँ भनेर मैले कहाँ भनेर कहाँ भनेर मैले कहाँ भनेर आँसु बगाउँदिन भनेर न्यानो न्यानो स्पर्श छुट्दा जनम जनमको प्यार टुट्दा कहाँ भनेर मैले कहाँ भनेर कहाँ भनेर मैले कहाँ भनेर आँसु बगाउँदिन भनेर म
नेपाली संगीत क्षेत्रमा केही गरिरहेका र केही गर्नै पर्छ भन्ने अभिलाषा बोकेर हिँडिरहेका नयाँ पुराना संगीत कर्मीहरूसँगको अन्तरङ्ग कुराकानी कार्यक्रम म्युजिक एन्ड मोर। बाड़ी मीडिया नेटवर्कको बेस स्टेशन सीजेएमसीएफएम 106 मेगाहर्ज काठमाडौँ मण्डीका टार्क स्टुडियोबाट बोल्दैछौँ हामी म्युजिक एन्ड मोरमा। म्युजिक एन्ड मोरलाई तपाईँले सुन्न सक्नुहुन्छ रेडियो कैलाली 103.7, रेडियो गोदुली .com, रेडियो प्रवासी .net, रेडियो प्रयास र रेडियो युनिटीबाट संसारैभरि। म्युजिक एन्ड मोरमा आज हामीसँग निकै नै बहुमुखी प्रतिभाका धनी गायक एवं हास्य कलाकार राजा राजेन्द्र पोखरेल हुनुहुन्छ। फेरि एकपटक स्वागत छ। तपाईँको विचारमा प्रेम के हो? प्रेम के हो भन्दाखेरि मेरो साथीको नाम चाहिँ नभन्नु होला फेरि। प्रेम के हो भन्दाखेरि प्रेम के हो भने प्रेम भनेको माया हो, माया भनेको लभ हो, लभ भनेको प्रीति हो। सबैको एउटै अर्थ दिनुभयो, ठिक छ। तपाईँ विवाहित हुनुहुन्छ, तपाईँ तपाईँ तपाईँको पनि लभ म्यारिजै हो मलाई थाहा भएसम्म। सुनेसम्म 8 वर्ष अफ इयर थियो भनेर कुनै बेला सुनाउनु पनि भएको थियो, सेयर पनि गर्नुभएको थियो। यो सत्य तथ्य के हो अलिकति खुलाइदिनु पर्यो। यो सत्य तथ्य चाहिँ अहिले सुरुवात काउन्ट गर्ने हो भने त 8 भन्दा पनि धेरै वर्ष पुग्छ। अहिले त पुगिहाल्छ नि त बिहा गरेको सबै जोड्यो भने त। अब त्यो चाहिँ पहिले चाहिँ अचानक लभ परे जस्तो भएछ, जस्तो मात्रै भएको होइन, किन दुईतिरै भयो भनेपछि के होला नि? सोल्टी नि बिहा गर्नु भयो नि त तपाईँले। यस, अनि अनि यो पनि पोल खोलियो, फेरि खोलियो। यो त नवरी नवरी भनेर सबै जाने हो त। अनि सुरुमा चाहिँ लभ पर्न थाल्यो, अनि लभ पर्दै थालेपछि 2-3 वर्ष फेरि होइन कि जस्तो पनि भयो। अनि लभ चाहिँ कसरी पर्छ त्यो पनि भन्नु पर्यो नि त। त्यो सबै कुरा भनेर साथी छैन, त्यसपछि फेरि लभ पर्यो। त्यसपछि लभ पर्या परे भयो, बिहे नै भयो। बिहे नै भयो है। त्यो लभ पर्दा स्टार्टिङमा तपाईँले कसरी प्रपोज राख्नु भएको थियो, के भन्नु भएको थियो? प्रपोजै राखिनँ कुरा भएर सुरु भयो त्यो सेयर गर्नु न। सुरुमा यसो हेर्दाखेरि मन परे जस्तो होइन, जस्तो अनि त्यसपछि पछि पनि यसो सोद्धाखेरि पनि भन्ने, अनि बिहे भन्दाखेरि पनि त्यही केटी सम्झिने दिमाग होइन, अनि त्यहाँदेखि सीमा श्रीमती भनौँ भने म र त्यही केटी जस्तो लाग्ने टाइपको हुन्छ नि, त्यो शब्दहरूले कहिले काहीँ प्रभाव पार्छ नि, अनि त्यस्तो लाग्दै जाने। अनि त्यसपछि फेरि अनि लामो समय ग्याप भयो बिचमा, अनि त्यो होइन कि जस्तो लाग्ने, अनि फेरि एकचोटि अचानक कुराकानी भयो, त्यो पनि मोबाइलमा। अनि त्यो कुराकानी हुँदाखेरि के लाग्यो भने त्यो बिचमा पनि लभ परिरहेको रहेछ भन्ने कुरा महसुस भयो, त्यो बिचमा पनि माया चाहिँ झन् टाढा भएर गाडा गाडा भइरहेको रहेछ भन्ने महसुस भयो। अनि त्यसपछि त्यही एकचोटि कुरा गरिसकेपछि हाम्रो लभ परिसकेको छ भन्ने भयो, आई लभ यु भन्नु पनि परेन, सेम टु यु भन्नु पनि परेन, एकदम सजिलो। तपाईँको धर्म पत्नीको नाम भनिदिनुहोस्। रेणुका देवी वाग्ले पोखरेल। पोखरेल पछाडि थप्दिहाल्नु भा, हजुर ठिक छ। तपाईँले हुन्छ नि अब मान्छेलाई हँसाउँदाखेरि चाहिँ अरू कलाकारको पनि तपाईँ त्यो के भन्छ त्यो क्यारिकेचर गर्नुहुन्छ। अब यति बेला चाहिँ गीत गाएर तपाईँलाई मनपर्ने एकजना कलाकारको क्यारिकेचर गरिदिनु न। मलाई सधैँभरि सबैभन्दा मनपर्ने क्यारिकेचर गर्दाखेरि आनन्द लाग्ने पनि यो चाहिँ उहाँ अगाडि अहिले हुनुहुन्न, बित्नु भएन भर्खरै, फतेमान राज भण्डारी, उहाँको म एउटा गीत सुनाउँछु। यसमा दुइटै कुरा छ, गायकी पनि हुन्छ क्यारिकेचर पनि हुन्छ। मर्न बारु गारो हुन्न, मर्न बारु गारो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन, मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन। थाली तपाईँको लागि, मैले बजाएँ कहाँ, तपाईँले पनि थाली बजाउनु भयो फेरि सघाउनु पर्छ नि। अनि अहिले अहिले जल्ला बल्ला एकजना गायकको पनि क्यारिकेचर गरिदिनु न, गीत गाएर जल्दो बल्दो
अथवा बोलेर अरू कसैको गरिदिनुहुन्छ भने पनि अब अहिलेको जल्दो बल्दो गायक भन्दाखेरि त्यतिखेरदेखि अहिले फतेमानदेखि चाहिँ कमल खत्रीसम्म गऱ्यो भनेपछि त गऱ्यो नि भन्ने भन्नुपर्छ नि कमल खत्रीको त स्टाइल पनि मैले भन्ने गरेको छु कस्तो सजिलो यो कपाल त समा च्यापो समात्ने होइन अनि ज्वाट तान्दिने क्या त्यो बेला दुख्छ नि दुखेपछि कराइन्छ नि आत्मा तिम्रो आत्मा म छु कि छैन त्यहाँ हेर न आँखामा तिम्रो आँखामा म छु कि छैन त्यहाँ हेर न मुटुमा म छु कि छैन त्यहाँ हेर न Once again, Tali. Thank you so much. Raja Rajendra Pokhrel ji, ekdam byast bhayo kinabani samay takka chutaera aunu bhayo. Tesko lagi, thank you so much. Tyo bhanda agadi bhannus tapaiko kun chai geet sundai jau hami. Malai bolaidinu bhakoma pani dhanyabad. अहिले तपाईँको गीत पछि आउँछ कति कुरी कुरी बसौँ म तिम्रो मायाको आशमा चढ्दो छ उमेर ढल्दो छ बैंस जस्तो एउटा समयसम्म उमेर चढ्दै गएपछि बैंस पनि चढ्दै जान्छ भनेको 25-26 पुगुन्जेलसम्म त्यसपछि उताल आएपछि चढ्दो छ उमेर ढल्दो छ बैंस देख्नुभयो नि कोमल ओली राजेश हमाल दाईहरू उहाँहरूको चाहिँ चढ्दो छ उमेर ढल्दो छ बैंस बुढेस कालको त्रासमा जान्छौ भने जाउँ त माया जङ्गारै तरेर जान्नौ भने जान्न भन जान्छु आश मारेर यत्रै सिद्धि भन्ने टाइपको यो गीत छ होइन यो चाहिँ यसको शब्द सङ्गीत स्वर सबै राजा राजेन्द्र पोखरेलको अब व्यस्त भइकन पनि आइदिनु भयो आफ्नो फ्यान्सहरूलाई केही भन्नुहोस् अब धन्यवाद भन्छु र नेपाली सङ्गीतलाई चाहिँ अलिकति माया गर्ने प्रयत्न गरौँ जस्तो नेपाली चलचित्र नेपाली गीत सङ्गीतहरूमा हामी कहिले काहीँ सुन्दै नसुनिकन नेपाली चाहिँ कामै नलाग्नेछ भन्ने पनि धारणा बनाउँछौँ कि भन्ने पनि लाग्छ एकचोटि सुनौँ सुनेपछि चित्त बुझेन भने विकल्प खोजौँ चित्त बुझ्यो भने त त्यही सुनिरहँदा हुन्छ सँगसँगै अर्को एउटा चाहिँ मलाई गुनासो लागेको चिज चाहिँ के छ भन्दाखेरि अहिले टेलिभिजनमा आउने प्रोमोहरू हेरेर धेरै श्रोताहरूले नेपाली चलचित्र नेपाली गीत सङ्गीतहरूको स्तर चाहिँ मनमा राख्नुहुन्छ त्यो कुरा गलत हो जुन गीतहरूको प्रोमो बज्छ त्यो नेपाली गीत सङ्गीतहरूको प्रतिनिधि गीत हुन् भन्ने मलाई चाहिँ लाग्दैन त्यसैले गर्दाखेरि राम्रो गीत खोजेर सुन्ने गरौँ यो आग्रह पनि गर्छु म एकदमै राम्रो आग्रह गरिसक्नु भएको छ यतिन्जेल हामीलाई साथ दिनुहुने हाम्रो साथसाथै बसिदिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म्युजिक एन्ड मोर परिवार तपाईँलाई धन्यवाद फेरि एकपटक भन्छ प्राविधिक साथी उदबलाई धन्यवाद अनि त्यसै गरी रामजीलाई पनि धन्यवाद भन्दै जान्छौँ आजका हाम्रा पाहुना राजा राजेन्द्र पोखरेल अनि म योजना पुरी एकै स्वरमा भन्छौ नमस्ते कति कुरी कुरी बसौँ म तिम्रो मायाको आसमा चढ्दो छ उमेर ढल्दो छ पैसा बुढेस कालको त्रासमा जान्छौ भने जाउँ त माया जङ्गलै तरेर जान्नौ भने जान्न मान जान्छु आसमारेर जान्छौ भने जाउँ त माया जङ्गलै तरेर जान्नौ भने जान्न मान जान्छु आसमारेर कति कुरी कुरी बसौँ कति कुरी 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 बसौँ म तिम्रो मायाको आसमा तिम्रो लामो
निराशाको दोभानमा तर्कन हजार यो मनमा आशा निराशाको दोभानमा तर्कन हजार यो मनमा देऊ न देउनी दो झट्टै पराईको सङ्घारमा राख्छौ मलाई किन दोधारमा आफ्नो पराईको सङ्घारमा राख्छौ मलाई किन दोधारमा देऊ न देउनी दो झट्टै जान्छौ भने जाऊ त माया जङ्गलै तरे कति कुरी कुरी बसौँ कति कुरी कुरी बसौँ म तिम्रो मायाको आसमा